अब घरै बसी पानी बिजुली र बत्तीको पैसा तिर्न सजिलो उपाय लिएर आइसकेको छु म यो भिडियोमा। चाहिँ मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। यस्तै खालको लेटेस्ट टेक्नोलोजिकल भिडियो हेर्नको लागि अनि कुनै पनि टपिकमा भिडियो बनाइदिनुहोस् जस्तो लाग्छ भने तल कमेन्ट डाउन गर्नुहोस्। सो यो भिडियोमा चाहिँ म आज हजुरलाई कसरी हजुरले ब्याङ्किङ ट्रान्ज्याक्सन गर्न सक्नुहुन्छ, पानी बिजुली बत्तीको पैसा तिर्न सक्नुहुन्छ घरै बसी त्यो पनि मोबाइल फोनको तरिका। सो लेट्स स्टार्ट। नमस्ते सम्पूर्ण, स्वागत छ टेक्निक विषयमा। अब ढिलो नगरिकन त्यो एप्लिकेसनतिर लाग्यो। त्यसको लागि हजुरले आफ्नो प्ले स्टोर खोल्नुहोस्। प्ले स्टोर खोलेर प्ले स्टोरमा टाइप गर्नुहोस् esewa भनेर, सरी esewa मोबाइल वालेट नेपाल भनेर त्यहाँ माथि आइसकेको छ। त्यसमा थिच्नुहोस् हजुरले। त्यसपछि यो एप्लिकेसनको यस्तो इन्टरफेसमा आउनेछ। यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि केही टाइम लाग्ने चाहिँ इन्स्टल गर्न। देख्न सक्नुहुन्छ हजुरले। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यस्तै खालको लेटेस्ट टेक्नोलोजिकल भिडियोहरू हेर्नको लागि मलाई सपोर्ट गरिदिनुहोस्। सो अब esewa डाउनलोड भइसकेपछि esewa एप्लिकेसन खोलौँ। नेक्स्टमा थिच्नुहोस् अथवा हजुर स्किप पनि गर्न सक्नुहुन्छ। सो गेट स्टार्टमा थिच्नुहोस्। त्यसपछि आफ्नो मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ हजुरले। मैले आफ्नो मोबाइल नम्बर हालिसकेको छु। सबमिटमा थिच्नुहोस्। त्यसपछि अब हजुरको नयाँ एकाउन्ट छैन भने साइनअपमा थिच्नुहोस् र नयाँ एकाउन्ट छ भने लगइनमा थिच्नुहोस्। मेरो पहिलो एकाउन्ट रहेको छ त्यसरी मैले लगइनमा थिचेँ। हजुरले आफ्नो पिन बिर्सिनु भयो भने पनि हजुरले आफ्नो यहाँ सजिलैसँग ल्याउन सक्नुहुन्छ। जस्तै मैले आफ्नो फरगटेन पिन गरेर फेरि आफ्नो मोबाइल नम्बर हालेर एउटा कोड आउँछ आफ्नो मोबाइल नम्बरमा। कोड आयो। यसरी कोड आएपछि हजुरले देख्न सक्नुहुन्छ। मैले आफ्नो पिन हाने, नयाँ पिन अनि यो भेरिफाई भइसकेको छ। सो अब यस्तो इन्टरफेसमा हजुरको आउनेछ esewa। यहाँ देख्न सक्नुहुन्छ हजुरले विभिन्न फेसिलिटी रहेको छ esewaमा। जस्तै हजुरले एयरलाइन्स प्लेनको टिकट काट्न सक्नुहुन्छ। डिफ्रेन्ट फेसिलिटी रहेछ मुभिजहरूको टिकटदेखि लिएर। अब एयरलाइन्सको टिकट काट्नुपर्नेलाई काट्न सक्नुहुन्छ एयरलाइन्समा थिचेर। देख्न सक्नुहुन्छ यहाँ फर इक्जाम्पल काठमाडौँ र पोखरा 1 वे 2 वे के हो। अब हजुरले त्यसपछि बसको टिकट पनि काट्न सक्नुहुन्छ सजिलोसँग। देख्न सक्नुहुन्छ यहाँ टुडे टुमारो कहिलेको लागि चाहिएको हजुरलाई। त्यसपछि अरू फेसिलिटी पनि रहेको छ। जस्तै हजुरले EMI पनि गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ आफ्नो मोबाइलमा ब्यालेन्स पनि हाल्न सक्नुहुन्छ। मानौँ मेरो एनटिसीको रिचार्ज कार्ड हो, एनटिसी रिचार्ज कार्ड थिचेँ। त्यसपछि हजुरले एमाउन्ट थिच्नुहोस्। यहाँ एमाउन्ट थिचेर प्रोसेसमा थिचेपछि हजुरको यहाँ esewa एकाउन्टमा पैसा रहेकोबाट अटोमेटिकली कटअफ हुनेछ 100। अनि हजुरले देख्न सक्नुहुन्छ यहाँ अरू पनि मैले विभिन्न फेसिलिटी देखाइरहेको छु हजुरलाई। जस्तै अब हजुरले इलेक्ट्रिसिटीको पनि तिर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले देखाएँ अघि। खानेपानीको पनि तिर्न सक्नुहुन्छ हजुरले यहाँ यसरी सजिलैसँग घरमा बसी दुःख नगरिकन धेरै। अनि हजुरलाई क्यासब्याक पनि आउनेछ र इन्टरनेटको मेन फेसिलिटी भनेको इन्टरनेटको पनि तिर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले आफ्नो युजरनेम हाने शिव के। हजुरले देखाउनको लागि टेकमाइन्ड हो कि टेकमा कुन चाहिँ नेट थिचेर देख्न सक्नुहुन्छ हजुरले। फेरि साइन इन गर भनेर मागेको छ। सो एकछिन वेट गरौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनुहोस्। साथीहरूलाई फलो गर्नुहोस्। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। मेरो दुःखको लागि मलाई पनि करेज मिल्छ, मलाई पनि हौसला आउँछ अरू भिडियो बनाउनको लागि। यस्तै खालका लेटेस्ट टेक्नोलोजिकल भिडियोहरू बनाउनको लागि। र कमेन्ट बक्समा सजेसन पनि गरिदिनुहोस्। अनि मैले हजुरलाई गिभ अवे पनि गर्न गइरहेको छु। 1K सब्सक्राइबर पुगेपछि सो चाँडोभन्दा चाँडो मलाई 1K सब्सक्राइबर पुऱ्याउन हेल्प गरिदिनुहोस्। यहाँ देख्न सक्नुहुन्छ हजुरले मैले आफ्नो युजरनेम हाने शिव के र हजुरले यसरी रिचार्ज गर्न सक्नुहुन्छ। प्याकेज कहिलेसम्मको लागि 15 डेज प्याकेज रहेछ भने मेरोलाई मैले 585 रुपिस दिनुपर्छ र हजुरले क्यासब्याक पनि पाउनुहुन्छ 8.77 रुपिस। त्यसै गरी मेरो टोटल पेमेन्ट भनेको चाहिँ 579 चाहिँ मेरो टोटल पेमेन्ट हुँदैछ। लगभग 580 नै भनौँ। कन्फर्ममा थिचेर हजुरले पेमेन्ट गर्न सक्नुहुन्छ। हजुरले 30 डेजको पनि ट्रायल गर्न सक्नुहुन्छ, 180 डेको पनि गर्न सक्नुहुन्छ। यसरी हजुरलाई सजिलो एकदमै घरमा बसी आनन्दसँग कतै दुःख नगरिकन। सो यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद। अनि मलाई सपोर्ट गरिदिनु भयो अहिलेसम्मको लागि।
अनि म नियर टु 400 सब्सक्राइबर छु, त्यसको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् प्लिज। म फेक भिडियोहरू ल्याउने छैन र म कहीँबाट भिडियो कपी गरेर पनि ल्याएको हुँदिनँ। सो मेरो त्यसको लागि लाइक बटन थिचिदिनुहोस्। मेरो लाइकको टार्गेट रहेको छ जम्मा 30 भिडियोमा। सो यो भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद अनि बाई, गुड बाई, सी यु इन द नेक्स्ट भिडियो।